हेलो साथीहरु नमस्ते फेरि पनि मैले हजुरहरुको बीचमा यो स्टिलको मेडी हो है स्टिलको मेडी कसरी सिलाउने कसरी कटिङ गर्ने भनेर तपाईहरुको बीचमा ल्याएको छु यो चाहिँ एकदमै सजिलो छ स्टिलको मेडी सिलाउनलाई मैले यसरी यो यसरी फोल्ड गरेको छु है अब हामीले यसलाई यसरी फोल्ड गरेको छु मैले यदि सानो बच्चा भएको भए त अब हामीले योबाट यताबाट गर्नु पर्थ्यो है यताबाट गरे पनि पुग्थ्यो तर 11 वर्षको नानीको भएको हुनाले मैले चाहिँ धेरै चुना परेको लगाउने भएको हुनाले मैले यसरी यसलाई फोल्ड गरेँ काट्न सजिलो होला एकैचोटिमा भनेर मैले यसरी फोल्ड गरेको छु है काट्न सजिलो हुन्छ भनेर एकैचोटि यसरी मैले फोल्ड गरेको छु मेडीको लम्बाइ 24 छ है मेडीको लम्बाइ 24 हो तर हाम्रो यहाँ माथि 1.5 इन्ची माथि 1.5 इन्ची सिलाइ भएको जान्छ हाम्रो माथि बेल्ट भएको हुन्छ 1.5 इन्ची है पट्टी बेल्ट हुन्छ अनि मैले 1.5 इन्ची माथि राखेर अनि मैले 24 मा चिन्ह लगाएको छु 24 मा त्यो चिन्ह लगाएर पुग्दैन हामीलाई किनभने हामीले थप भाग यसलाई फोल्ड गर्नुपर्ने हुन्छ थप भाग राख्नु पर्ने हुन्छ मैले यहाँ थप भाग चाहिँ मैले यहाँ थप भाग है 1.5 इन्ची हाम्रो बेल्ट हुन्छ तपाईँलाई अहिले मैले सबैले सिकाउँछु 1.5 इन्ची बेल्ट हुन्छ अनि मैले चाहिँ 1.5 इन्चीलाई माथि छोडेर यहाँ 24 चिन्ह लगाएँ मैले थप भाग 4 इन्ची राखेको छु ताकि हामीले यहाँ चाहिँ फोल्ड गर्दाखेरि सजिलो होस् भनेर अब हाम्रो यहाँबाट 1.5 इन्चीबाट अब यहाँबाट मैले पुरा लम्बाइ नाप्दा हाम्रो 26.5 भयो है यो एउटा पाटा भयो अब मैले यता पनि एउटा 26.5 नै चिन्ह लगाउँछु फेरि 26.5 नै चिन्ह लगाउँछु मैले यहाँ पनि एउटा पाटा भयो अब यो एउटा पाटा एउटा पाटा भयो एउटा पाटा भयो दुईवटा पाटा भयो अब मेरो यो मेडीको कम्मर छ 31 है मेडीको कम्मर 31 छ अब यसरी चुना एकदमै मिल्ने तरिकाले ट्याक्क ट्याक्क पारेर राख्नुपर्ने हुन्छ एकदम साइज मिलाएर है बराबरको चुना मिलाएर राख्नुपर्ने हुन्छ कति छ अनि सिलाउँदाखेरि हिसाब गरेर यसरी बराबर गरेर चुना मिलाउनु पर्ने हुन्छ यसरी चुना बनाउनु पर्ने हुन्छ है यो चाहिँ कटिङ भयो यो पनि कटिङ भयो यो बचेको भाग छ जुन यो चाहिँ हामीलाई बेल्ट चाहिन्छ प्लस हामीले बेल्ट राख्नको लागि एउटा बेल्ट भाग पट्टी चाहिन्छ अब हामी सिलाउनेछौँ है त कस्तो हुन्छ हेर्दै जानु होला स्किप नगरेर हेर्नु होला स्किप गर्नु भने फेरि बुझ्नुहुन्न अब हामी सिलाउनेछौँ कसरी सिलाउने भनेर हेर्दै जानु है त हेर्नुहोस् है साथीहरू हाम्रो मेडी कटिङ भइसकेको छ मेडी कटिङ भइसकेको छ है अब हामी मेडीमा चुना बनाउँदैछौँ पहिला हामीले मेडीमा चुना भन्दा पहिला पकेट हाल्नुपर्ने हुन्छ है पकेट मेडीमा पहिला चुनाभन्दा पकेट हाल्नुपर्ने हुन्छ तपाईँहरू चाहिँ यहाँ कन्फ्युज हुनुहुन्छ होला है कन्फ्युज नहुनुहोस् मैले यहाँ 2 इन्ची छोडेको छु 2 इन्ची छोड्नुपर्छ हामीले 1.5 इन्चीमा हाम्रो क्रिज हुन्छ है क्रिज हुन्छ भन्दा पनि हाम्रो क्रिज पनि हुन्छ अनि प्लस हामीले अनि क्रिज पनि हुन्छ र हाम्रो यहाँ डट पनि हानेको हुन्छ है क्रिज भनेको डट डट हुन्छ है उजाले गर्ने यहाँ डट हुन्छ मैले 2 इन्ची छोडेर यहाँबाट यहाँसम्म मैले 5 इन्चीमा चिन्ह लगाएको छु 5 इन्चीमा मेरो चाहिँ यो
मेरो छ यही यही कपडा पकेट हाल्न नभनाले मैले अर्को हालेको छु यो कपडा पकेट तर अर्को हाले पनि देखिँदैन है पकेट अर्को हाले पनि देखिँदैन यसमा चाहिँ केही फरक पर्दैन तर पकेट हाल्दाखेरि तपाईँले यहाँबाट नहाल्नुहोस् यहाँबाट नहाल्नुहोस् यहाँबाट हाल्नुहोस् किनभने हाम्रो बेल्ट यहाँबाट हुन्छ नि त त्यसैले हामीले पकेट यहाँबाट हाल्नुपर्छ मैले 12 इन्ची कट गरेको थिएँ है 12 इन्ची लम्बाइ मैले कट गरेको थिएँ यहाँबाट हाल्नुहोस् सिधै माथिबाट ताकि हाम्रो बेल्ट हाल्दाखेरि यहाँ पनि सिलाइ होस् र यो पकेट चाहिँ नपुगोस् है त एकदमै सन्जे तरिकाले जसरी तपाईँहरूले सुरुवालमा होइन पकेट हाल्नुहुन्छ त्यसरी नै हामी यसमा मेडीमा पनि सुरुवालमा जसरी हामीले यसरी काट्छौँ होइन मैले पनि काटिदिएँ यहाँ हेर्नुहोस् न यसमा मैले पनि काटिदिएँ तपाईँहरूले भिडियो फेरि हेर्दाखेरि स्किप नगरेर हेर्नुहोला है स्किप गरेर हेर्नु भने बुझ्नुहुन्न स्किप नगरेर हेर्नुहोला अनि यसरी गरेपछि यसरी यसलाई खुल्लो गरिदिने यसरी तर यो लुगा मैले यो हालेँ भने कपडा यो हालेँ भने पकेट चाहिँ देखिँदैन किनभने हाम्रो चाहिँ यसमा चुनाले छोपिहाल्छ है चुनाले छोप्छ त्यसैले देखिँदैन चुनाले छोप्नु भएको हुनाले देखिँदैन अब यो रेडी भयो हेर्नुहोस् यहाँ सिलाइ रेडी भयो अब मैले यसमा अहिले पट्टा जोड्नु पर्ने हुन्छ यसरी माथिबाट जोड्नु थियो यो पनि माथिबाट जोड्नु यसरी प्लस यसमा हामीले अर्को पट्टा यो भयो एउटा पट्टा अब अर्को पट्टा जोड्नुपर्छ हाम्रो यसमा एड गर्नुपर्ने हुन्छ अर्को पट्टा अलिकति सिलाउ गरिदिनुहोस् र यो गोजालाई यसो गरेर यसरी सिलाउनु दिनुहुन्छ मैले पुरै सिलाइ गरेको छु यसरी सिलाइ सिलेको छु अब यसरी जोड्नु
यो पकेट भयो अनि मैले चाहिँ यो पुरै लम्बाई यसको कति छ भनेर नापे घेर हो यसको पुरै घेर नापे मैले यो पुरै घेर नापेर मैले सबै नापे अनि टोटल गरेर अनि मेरो कम्मर 31 थियो मेडीको 31 यसको कति छ टोटल घेर अनि त्यसलाई मैले 31 ले भाग गरे 31 ले भाग गर्दाखेरि यसमा चाहिँ 5 इन्ची को चाहिँ हामीले चुना गर्नुपर्छ है 5 इन्चीको चुना 5 इन्चीको चुना गर्दाखेरि एकदमै ठिक हुन्छ अनि यो पकेट भयो अनि यसलाई यसरी छोप्ने गरेर लगाइदिनुहोस् यसरी छोप्ने गरेर यस्तो छ यसलाई यसरी छोपिदिन्छ पकेटले यसरी छोपिदिन्छ है पकेटले छोपिदिन्छ हामी चुना बनाउँदैछ तपाईँले चुना गराउँदाखेरि चाहिँ मोटो टाँगा दिनुपर्ने हुन्छ ताकि तपाईँको अलिकति घटी कमी भयो भने तपाईँलाई सर्र खोलेर बनाउन सजिलो होस्
छवटा राख्न लागेको छु छवटा चारवटा भयो